हामीले चाहिँ गिर्जा दाजुको अगाडि जाँदा त्यति बेला माघ महिना थियो अनि उहाँले हामीलाई चाहिँ त्यो हिटरमा बस्नलाई भन्नुहुन्थ्यो इन्डिया इन्डिया देश होइन त्यो कुत्ता देश हो तपाईँ टिभीमा भनिदिनु इन्डियालाई इन्डिया नभन्नु त्यो कुकुरका बच्चा हो अङ्ग्रेजले भनेर गएको छ कि इन्डिया इज डग अनि म पनि यसलाई समर्थन दिन्छु इन्डिया कुत्ता हो जो कहिले पनि इन्डिया मान्छे बन्दैन त्यो चोर हो नेपाली केटी बेचेर खाएन भने इन्डियाको पेट घरमा केटी बेच्ने प्रश्न गर्छु चाहे गभर्मेन्ट होस् चाहे गड होस् यो भित्रबाट अरू केटी बिक्री भइरहेछ हाम्रो देशबाट बरु हाम्रो तिन करोड जनसङ्ख्या मात्रै हो, हो।, हो। तर नेपाल भारत चाइना पुरा विश्वमा खालि केटी बेच्ने व्यापार गरिरहेछ पुरा विश्वको सबै कन्ट्रीहरू सबै अत्याचारी हो पुरा ब्रह्माण्ड नै अत्याचार कोही पनि शक्तिमा हिँड्न सकिरहेको छैन जम्मै पाप हो कोही पनि धन राम्ररीसँग कमाएको छैन जम्मैले पाप गरेर धन कमाएको छ अहिले पनि एक सय एकावन बिघा छ यो राजाले चाहिँ तम्मा पत्रमा लेखेर दिनुभएको हामीलाई एक सय एकाउन्न बिघा हामी अहिले पनि एक सय एकाउन बिघाको ओनर मालिक छौँ तर हाम्रो शत्रुको हो इन्डियाको तिरङ्गा र हाम्रो यसले रिस घट्नुभयो भने त अहिले पचासवटा देशमा हवाई जहाज छ यो त एकदमै रिसा थर्कमान यहाँ डर लाग्दैन हामी त के डर मान्नु हजुर यहाँलाई त अब शक्ति प्राप्त भइहाल्छ यो जम्मै यी आर्मीहरू बन्दुक बोकेका जम्मै चोर हो कोही पनि सत्य र धर्ममा हिँड्दैन हो हाम्रो केटी बिक्री भइरहेछ तिम्रो आँखा कहाँ छ हो गएन यी नेता यी राजा यी किङ यी चाहिँ प्रधानमन्त्री यिनीहरूले के आफ्नो केटी मात्रै सुरक्षित राख्ने ओली बाबुसँग हामीलाई भेट भएको छैन ओली दाजुसँग ओली दाजुले गर्नुभएको कुराहरूमा जे त कुराहरू त्यो चाहिँ खास गरेर जनताको चाहिँ प्लेटसम्म गएको छैन जनताको प्लेट त ठुलो हुन्छ हो कि होइन जनता एकजनाको हो त मात्रै सीमित भयो अनि अहिलेसम्म ब्राइट भएको छ यसमा कहाँ छ ब्राइट उहाँले देशलाई विकास गर्न सक्नेमा उहाँलाई बाधा आउँछ उहाँ हामीले दाउदबिरमा पनि काम गरियो हजुर तिसवटा सुनकाण्डमा सर्वोच्चमा अदालतमा लडियो भारतमा हामी बम्बईमा पनि दादाहरूसँग अनि बम्बईमा मौज मजा गरेर अब अमिताभ बच्चनसँग चाहिँ फोटो खिचाउने कुरा दियो मैले जान सकेँ अनि हाम्रो भागवतमा चाहिँ गोविन्द धोती कुर्ता लगाएर आउनु भएको है अहिले बम्बईमा धेरै मौज मजा गरेको अनि हेर्दाखेरि बम्बईको धेरै एक्सपिरियन्स अनुभव छ मासिक सत्तरी हजार हजुर ए धेरै अगाडिको कुरा छैन हामी माथि इन्डियाले धेरै अत्याचार गरेको छ खास गरेर उहाँ जस्तो मान्छे इन्डियाले के भन्छ हम जो प्रचार गरौँ क्या गरौँ छोरी जो बेच्नेको लियो अनि चाहिँ बुढी त बेच्नेको छोरी बुढी बेच्नेलाई दियो भने तिमीलाई अहिले नै ओलीलाई हटाएर तुमको प्रधानमन्त्री बनाइदियो म त्यस्तो कुरामा स्वीकार गर्दिनँ कुरा त्यस्तो छ नमस्कार दर्शक बिन यहाँलाई स्वागत छ छु म मेजन नामदेव र आज हामीले अलिकति फरक एउटा विचारलाई लिएर आएका छौँ र हामी चाहिँ भक्तपुर जिल्लाको सिस्नेरी घिमिरे बन्धु एउटा गाउँमा चाहिँ आएका छौँ यहाँ आउने क्रममा चाहिँ एकजना भक्त अथवा साधु विचारधाराका एकजना व्यक्तित्वलाई हामी भेटेका छौँ उहाँको विचार सुन्दा धेरै राम्रो लाग्यो र उहाँ चाहिँ यो घिमिरे बन्धु हो भने एउटा भक्तपुरको माथि जिल्ला अलिकति विकट माथि पाहाडमा चाहिँ एउटा ओडारमा बस्नुहुन्छ र उहाँसँग चाहिँ हामी उहाँको विचार आध्यात्मिक विचार सँगसँगै उहाँको जीवनकाल कालखण्डमा चाहिँ के के भोग्नुभयो र के के उत्थानका कार्यहरू गर्नुभयो यी विचार तपाईँ समक्ष राख्नेछौँ पण्डितजी यहाँलाई स्वागत छ हजुर हजुर जय होस् तपाईँको विचार अघि क्यामेरा अफ बिटमा कुरा गर्दा चाहिँ होइन आउने क्रममा चाहिँ मलाई यो ठाउँ देखेर पनि अलिकति

हजुर यहाँ हामीहरू अब यो जन्म र मृत्युको बिचमा छु हो कि होइन तर देवताको जुन पावर छ त्यो पावर यहाँ हेर्दाखेरि हजुर मैले विश्वमा यस्तो पावर कहीँ पनि हेर्न पाएको छैन यो को मंद, के को हेर्दाखेरि हजुर भैरवको वास स्थान हो भैरवको वास अनि यो चाहिँ सृष्टिको सुरुदेखिको कुरा हो ब्रह्माण्डको के भन्नुभयो ब्रह्माण्डको चाहिँ तैतिस कोटी देवता जुन हाम्रो सनातन धर्ममा छ नि यो चाहिँ यहाँ प्रष्ट छ अनि यहाँ हजुर अलिकति पनि कसैले पूजा गरे गरिरहेको छ भन्ने त्यसको चाहिँ रिजल्ट एकदम राम्रो उसले अनुभव गर्न सक्छ यहाँ बस्नु थाल्नु भएको हजुर कति वर्ष भयो हामीले पाँच छ वर्ष भइहाल्यो पाँच छ वर्ष त्यो त्योभन्दा अगाडि चाहिँ कहाँ अगाडि म गोदावरीमा थियो गोदावरी राम मन्दिरमा हामी त्यहाँ पनि पुजारी थियो त्योभन्दा अगाडि पशुपति कहाँ पशुपति आठ क्विन्टल चामलको भात पकाउने काम पुर्नेको पुर्ने मैले गरियो त्यसमा चाहिँ हातले लेखेर लेखेको किताबहरू हजार वर्षको पुरानो त्यो पशुपतिमा पढेपछि हामीले थाहा पाइहाल्यो हाम्रो दिमागमा जुन थियो नि पहिलेको कुराहरू जे चाइना राम्रो छ त अमेरिका राम्रो छ त इन्डिया राम्रो छ हो कि होइन त्यो जम्मै मैले बिर्सिदियो हो हाम्रो काठमाडौँ जस्तो त विश्वमा छैन हामीले थाहा पाइहाल्यो यो तपाईँको विचार सबै नेपालीले बुझे त राम्रो हुन्थ्यो होइन नेपालीमा मात्रै होइन यो माटोमा जति धरतीमा बसेको छ मान्छे सबैले बुझ्नुपर्ने कुरा मैले भनिरहेको छु किन यो माटोको झगडा हो यो सन्दर्भमा अरू कुनै कुराको झगडा छैन यो कोरोना भाइरस अनि हेर्दाखेरि अब चाहिँ काङ्ग्रेस या चाहिँ एमाले चाहे कुनै पार्टी होस् तर हो। यो झगडा असलमा माटोको नै हो जस्तै यो पार्टीको कुरा गर्नुभयो अघि अभि न कुरा गर्दा चाहिँ तपाईँ कुनै जीवनकालको खण्डमा चाहिँ नेभी सङ्घसँग आबद्ध थिएँ भन्नुभयो नि हजुर ब्याकग्राउन्डमा त्यो मैले नेभीसँगमा चाहिँ पढेर आफ्नो चाहिँ अलिकति चाहिँ आफ्नो कर्तव्य देखाउन चाहिँ खोजेको थियो कि हाम्रो नेभी सङ्घ मात्रै होइन ने एउटा नेभी सङ्घ र तरुण दलबाट हाम्रो नेपाली हाम्रो नेपाल अगाडि बढ्छ भने त्यसमा राम्ररी काम गर्नलाई म पनि तयार भएको थिएँ तर हाम्रो आशा चाहिँ निराशामा गयो त्यो कारणले चाहिँ पार्टी परित्याग गर्नुभयो हजुर हजुर अब म कुनै पार्टीलाई मान्दैन कति सालतिरको तपाईँको यो तरुण दल अथवा नेभीसँग कङ्ग्रेससँग आबद्ध हुँदा हामीले हजुर अठाइस सालतिर अठाइस साल, साल। पछि त त्यो कालखण्डका अब अहिले वैचारिक अथवा हिसाबले चाहिँ महापुरुष अथवा युग पुरुष भनिन्छ होइन त्यो चाहिँ के हिसाबले मलाई चाहिँ थाहा भएन होइन अहिले बमहरूको व्यवस्था हामीले गिर्जा दाजुले गर्नुभयो अनि महेश कोइरालाहरू हाम्रो साथी हुनुहुन्थ्यो बम काण्डमा हामीले भारतबाट ल्याएको अनि त्यो चाहिँ जनकपुरमा पड्काएको थियो हामीहरू असार महिनामा हामी अनि हामी माथि चाहिँ वारेन्ट भयो हाम्रो साथी त धेरै चाहिँ खतरामा पर्नु भएको थियो मासुहरू जमिन निस् उहाँको जिउबाट चाहिँ निकालेको थियो बमको टुक्राबाट अनि त्यसलाई हामीले बोकेर उसको घरमा पुर्याइदियो अनि त्यहाँ चाहिँ मान्छेहरूले धेरै कुरा गर्यो अब हामीहरूले हजुर हेर्दाखेरि चाहिँ एकदम ज्यानको बाजी लगाएर काम गर्ने हामी चाहिँ इच्छा राखेको थियो अहिले पनि हामी यदि नेपालको लागि कुनै झगडा भइरहेछ भने म त्यसमा आफ्नो ज्यान फाल्न सक्छु म म आफ्नो मुटुमाथि मात्र विश्वास गर्छु अर्को माथि विश्वास गर्दैन तत्कालीन त्यो समयका नेताहरू को कोसँग भेट भयो दाजु अब देउपाजी पनि हुनुहुन्थ्यो अब गणेशमान सिंहहरू त अब मजामा कुराकानी थियो गणेश प्रत्येक प्रत्यक्ष कुराकानी गिर्जा दाजुसँग अनि देउपाजीले अब धेरै टाइम दिनु भएन जस्तो तपाईँको उद्वस हुन्थ्यो गिर्जा कोइराला हजुर गिर्जा दाजुसँग त कतिपटक कुरा भयो हजुर हामीले चाहिँ गिर्जा दाजुको अगाडि जाँदा त्यति बेला माघ महिना थियो अनि उहाँले हामीलाई चाहिँ त्यो हिटरमा बस्नलाई भन्नुहुन्थ्यो गिर्जा दाजु मैले चिसो लाग्छ त्यहाँ लगेर राखिदिनु भन्नुहुन्थ्यो हजुर अनि गिर्जा दाजुको जुन काम गर्नेवाला हुनुहुन्थ्यो नि खास गरेर सेक्रेटरी उहाँलाई गिर्जा दाजुले भनिदिनु भयो यो झा आएपछि तपाईँले अलिकति ध्यान राख्नु जुन बेला गएमा पनि दुई चार छ हजार दुई हजार चार हजार चाहिँ हामीले पाएको छु बमकै कुरा गर्नुभयो होइन बम त मैले इन्डियाबाट ल्याएको हजुर झुटो भन्नु हुँदैन अन्तर्राष्ट्रिय होटलबाट तिन चारवटा बम ल्याएको थियो हजुरले नै बोक्नु भएको हजुर हामीहरूले यो डाँडमा बाँधेर यसमा चाहिँ बाँधेर ल्याएको त्यो बम ट्रकमा बसेर पार्टी अथवा सत्ताको लागि अथवा गिर्जा कोइराला खानदान अथवा हामीले विभिन्न भनौँ न कङ्ग्रेसहरूको लागि त्यत्रो परित्याग त्यत्रो रिक्स मोल्नु भयो होइन त्यति बेला <सथ> <सथ> तपाईँलाई समातेको त यादना दिएको भए होइन <सथ> रहनुहुन्थेन होला <वाला>। उनीहरू अहिले त्यति हाई लेभलमा <वाला>। हुनुहुन्छ <सथ> तपाईँ यसरी ओडाएर बस्दाखेरि अलिकति दुखेसो लाग्दैन हामीलाई हेर्नु हामी हाम्रो के छ भनेदेखि हाम्रो म अहिले पनि धेरै चाहिँ स्ट्रगल गर्न चाहन्छु किनकि खास गरेर हाम्रो जुन कन्ट्री छ त्यो हाम्रो एउटा कन्ट्रीको लागि म गरेको होइन म त यो पृथ्वीको लागि भन्नु पुरा ब्रह्माण्ड <coughs> नलेज भनेको के कुरा पूरा हो भने पुरा विश्व नै आजाद हुनुपर्छ हो कि एउटा मान्छे चाहिँ आजाद भएर चाहिँ फरफराइरहेछ उरिरहेछ चराको जस्तो हो कि होइन त्यस्तो हुँदैन मान्छे जाति छ नि त्यो मान्छे जाति नै आजाद हुनुपर्छ तर कसरी आजाद हुन्छ भनेदेखि त आफ्नो सनातन धर्मलाई छोड्नु हुँदैन हाम्रो नेपालबाट सनातन धर्म जहिले पनि चाहिँ पुरा संसारलाई ज्ञान सक्छ त्यस्तो नेपाली हो त्यस्तो नेपाल हो तर हाम्रो नेपाली र नेपालहरूमा हामीहरूले आफ्नो देउतालाई तिरस्कार गरिरहेछु त्यस्तो भइरहेछ हामीले चिनेको छैन अहिले हाम्रो पावर त्यस्तो छ आफ्नो पावरलाई हामीले चिन्नु पर्यो अब यो छ नि यो ठाउँ हामीले आजसम्म हेरेको छैन हामी तराईमा जन्मेको मान्छे हामी बम्बईमा गएर तिस हजार बाहुनमा बसेर भागवत गरेको मान्छे इन्डिया ठुलो छ भनेर हाम्रो दिमागमा सधैँ ड्रिम सपना यस्तो हिरो छ उस्तो हिरो छ हो कि होइन तर यो नेपालमा हामीले चिन्जान गरेपछि यो पशुपतिमा काम गरेपछि अब यो गोदावरीमा काम गरेपछि यो ठाउँमा आएपछि त अब मलाई विश्वास भइहाल्यो कि अब चाहिँ विश्वमा सेनाको काम छैन अब सेनाले केही पनि गर्न सक्दैन अब गर्छ त देउताले गर्छ किनकि अब पाप धेरै बढिसक्यो अनि एउटा दाईले आफ्नो भाइलाई चिन्न सकिरहेको छैन स्वार्थी स्वार्थी भइहाल्यो मानवता छैन जम्मै द्रोह गरिरहेछ विद्रोह यो कोरोना भाइरस भनेको के हो विद्रोह विचारमा को यो कोरोना भाइरस एउटा यो रोग छैन यो केटी बेच्ने ग्रुप हो म प्रश्न गर्छु चाहे गभर्मेन्ट होस् चाहे गड होस् यो भित्रबाट अरू केटी बिक्री भइरहेछ हाम्रो देशबाट बरु हाम्रो तिन करोड जनसङ्ख्या मात्रै हो तर नेपाल भारत चाइना पुरा विश्वमा खालि केटी बेच्ने व्यापार गरिरहेछ पुरा विश्वको जम्मै कन्ट्रीहरू जम्मै अत्याचारी हो पुरा ब्रह्माण्डले नै अत्याचार कोही पनि सत्यमा हिँड्न सकिरहेको छैन जम्मै पाप हो कोही पनि धन राम्ररीसँग कमाएको छैन जम्मैले पाप गरेर धन कमाएको छ यसका कारणले दुई सय देशमाथि यस्तो चाहिँ अत्याचार भइरहेछ मान्छे मरिरहेछ कसैले पनि आफ्नो पापलाई हेरिरहेको छैन तर जम्मै पापी हो कसैले पनि राम्रो धन कमाउन खोजेको छैन खालि अत्याचारी धन यो यो भाइलाई काटेर म धनी हो हो गएन यही यही ध्यानमा छ हाम्रो भाइहरू अगाडि नबढोस् म आफै दादा यस्तो भएर सारा संसार नस् मानवता छैन जस्तो एजुकेसन नै डार्क भइहाल्यो एजुकेसन पनि छैन एजुकेसनमा राजनीति पोलिटिकल गरिबको चाहिँ छोराछोरी पढ्न पाउँदैन खालि धनी मात्रै अगाडि बढ्ने सबैलाई अगाडि बढ्न दिनुपर्छ चा। कुन चाहे बिरुवामा कस्तो फुल आउँछ कसैले जान्न सक्दैन हो कि सक होइन त्यस्तो कुरा छ तर गड हाम्रो जुन नेपालको चाहिँ डाँडाकाँडाको गड हो यो त हजुर साथसाथै हो यसले रिस गर्नुभयो भने त अहिले पचासवटा देशमा हवाई जहाज खस्छ यो त एकदम रिसा रातिमा यहाँ बाक्क यो थर्कमान हुन्छ जस्तो तपाईँले यहाँ डर लाग्दैन त यहाँ बस्नुहुन्छ बाघहरू जस्तो आउँछ भन्नुभयो डर लाग्दैन हामी त के डर मान्नु हजुर मलाई त अब शक्ति प्राप्त भइहाल्छ मैले जुन दिनदेखि थाहा पाइसक्यो जो वास्तवमा दुर्गा देवी हो बाघ होइन दुर्गाको सवारी होइन दुर्गा हो दुर्गा के नारीमाथि अत्याचार गर्नलाई कसले चाहिँ तलवार उठाउँछ त स्वयं दुर्गा देवी आउँछ अगाडि हो कि होइन अहिलेको जमानामा पुरा ब्रह्माण्डमा नारीसँग खेलबार भइरहेछ हाम्रो नेपालमा होइन भारतैमा होइन चाइनामा होइन पुरा ब्रह्माण्डमा नारीको महत्त्व छैन भनेपछि नारी भनेको दुर्गा दुर्गादेवी सम्मान भएन खोज्नु सम्मान गरेन ना। नारीको बिक्री दलदल भइरहेछ होटेलहरूमा कुनै नेता बोल्दैन यहाँबाट चाहे अरब कन्ट्रीसम्म चाहे नारी गइरहेछ हो गएन कोही पनि बोल्दैन मुस्लिमको नारी होस् चाहे हिन्दूको होस् जम्मै बिक्री भइरहेछ तर सबै सामान ए सबै सामान यहाँबाट अमेरिकाको लड्की केटी छ भने त्यो पनि समान तपाईँ जस्तो हिन्दू धर्मसँग आबद्ध हुनुहुन्छ त्यो पनि सबै मान्छ धर्मलाई समान म सबै धर्मलाई मान्दछु अनि सबै म तपाईँलाई भनेको नि एउटा चरा उर्यो भए स्वतन्त्र भएर त्यसबाट हजारौँ चराको फाइदा छैन एउटा आज। देश आजाद भएर के हुन्छ पुरा ब्रह्माण्ड आजाद हुनुपर्छ हो कि होइन अनि पुरा ब्रह्माण्डको केटीको सुरक्षा हुनुपर्छ यो जम्मै यी आर्मीहरू बन्दुक बोकेका जम्मै चोर हो कोही पनि सत्य र धर्ममा हिँड्दैन हो हाम्रो केटी बिक्री भइरहेछ तिम्रो आँखा कहाँ छ हो कि होइन यी नेता यी राजा यी किङ यी चाहिँ प्रधानमन्त्री यिनीहरूले के आफ्नो केटी मात्र सुरक्षित राख्ने अनि आफ्नो केटीलाई सुरक्षित भएर यो देश बाँच्छ त यहाँ लाखौँ केटी अरू केटी पुरा ब्रह्माण्डको केटी बिक्री भइरहेछ एउटा देशको हो त मैले अलिकति सोध्नु खोजेको चाहिँ तपाईँले त्यत्रो टाइममा परिवर्तनको लागि बम भोग्नुभयो पछिल्लो टाइममा ती भनौँ तत्कालीन ने नेताहरू भनौँ न होइन कति स्वर्गीय भइसक्नुभयो भेटभोगी भएन अन्तिम समय कहिले भेट भएको थियो गिर्जाबाबुसँग गिर्जा दाजुको त हजुर हामीले धेरै पटक भेट गऱ्यो कि हामी गरिब मान्छे थियो पैसाको हिसाब किताबले सधैँ चाहिँ उहाँलाई दुई हजार चार हजार अब भन्दाखेरि चाहिँ उहाँले हामीलाई धेरै सम्मान गर्नु भएको त्यो तपाईँले जुन बम बोक्दाखेरि भारतमा नेपाल ल्याउँदाखेरि त्यो बम बोकेको बेलामा कति परिवर्तन भयो त्यो बम बोकेकोमा आफै पश्चात्ता भएको छ कि के परिवर्तन भयो अब अहिले हामी कुनै चाहिँ राजनीतिमाथि विश्वास मैले भनेको त्यो परिवर्तनले त त नेतालाई परिवर्तन गर् परिवर्तनको जुन कुरा छ परिवर्तन त धेरै कुरा भइसकेको छ किनकि पहिलेका चाहिँ अब हाम्रो चाहिँ चरित्र थियो हाम्रो आफ्नै माइन्ड डरपोक जस्तो थियो हो ना? कोसे गरना लाग चे हो कि होइन कसैसँग कुरा गर्नमा डर लाग्थ्यो हो कि होइन आफ्नो नेपाली हुनुहुन्छ अब मैले केही भनेपछि उहाँले रिस गर्नुहुन्छ कि तर अब मलाई डर छैन अब मेरो ज्यानै जाओस् तर म सत्य कुरा भन्दछु होइन मैले भनेको त्यो बम बोकेको त्यो फालेको कतिको हत्या भयो होला त्यो परिवर्तनले अब यस्तो चाहिँ प्रहरी चौकीमा हाल्दाखेरि अलिअलि त त्यसको असर परिहाल्छ होइन मैले भनेको त्यो बम बोकेकोले अथवा ल्याएको त्यो परिवर्तनले उहाँहरूको जिन्दगीमा चाहिँ सफल भयो तर जनताले के पाए त जनताले केही पनि पाएको छैन हजुर जनताको त स्वप्ने लोक बोली बोलीको कुरा चल्यो अनि यो नेपालको होलीको अन्त कसैले पनि गर्न सक्छ हामीलाई भेट भएको छैन ओली दाजुसँग ओली दाजुले गर्नुभएको कुराहरूमा जे छ कुराहरू त्यो चाहिँ खास गरेर जनताको चाहिँ पेटसम्म गएको छैन जनताको पेट त ठुलो हुन्छ हो कि होइन जनता एकजनाको हो त बोलीमा मात्रै सीमित भयो अनि अहिलेसम्म ब्राइट भएको छैन एजुकेसनमा कहाँ छ ब्राइट उहाँले के देशलाई विकास गर्न सक्नुहुन्छ उहाँले देशलाई विकास गर्न सक्नमा उहाँलाई बाधा आउँछ नि कुनै एउटा सरकारलाई विकास गर्न कसैले पनि दिँदैन सबैले साथ दिनुपर्छ थोरै विषय परिवर्तन गरे जस्तो तपाईँले बम्बाइमा हुँदा विभिन्न व्यक्तिहरूसँग काम गरे भन्नु हामीले में पनि काम गर्यो हजुर तिसवटा काण्डमा सर्वोच्चमा अदालतमा लड्यो भारत कि नेपालमा भारतमा सुन डर पनि लाग्यो दाउदको गिरहरू चाहिँ हामीहरूलाई क्याच गरिहाल्छ दाउदसँग कुराकानी हामीलाई भएको छैन तर उहाँको साथीहरूसँग हामीले गाडीमा धेरै मज मजा गरिहाल्छु बम्बईमा अनि बम्बईमा हामीले पागल भएर बिस किलोमिटरसम्म रातिमा दौडेको यस्तो कुराहरू धेरै कुराहरू थाहा पाउनलाई पागलको अभिनय गरेर पागलको अभिनय गरेर यो ट्रकको तल यो बसको तल यो चाहिँ ठाउँठाउँमा क्रिस्चियनहरूसँग अब आफ्नो चाहिँ सनातन धर्मीहरूसँग अब क्रिस्चियनहरूसँग भेट गर्दा ल मासु खाता आयो किन् भन्यो मासु त खाँदैन अनि सनातन धर्मीहरू त कति कति रात्रिमा भेटायो ल आफ्नो घरबाट किताब ल्याएर मलाई पढ्न दियो मेरो लागि एक मिनट गरिदिनुहोस् जस्तो कति वर्ष चाहिँ त्यहाँ त्यहाँको अन्डरमा काम मैले त्यहाँ चाहिँ गर्दाखेरि आठ दस वर्ष हामीले बम्बईमा चाहिँ तो, हजुर खुल्ला खुल्ला भनिरहनु भएको छ भोलि गाह्रो होला नि त फेरि हामीलाई गाह्रो केही पनि लाग्दैन किन किनकि हामी गढमाथि अब ठुलो विश्वास गरिसकेको छु हामीले अहिलेसम्म चाहिँ तराईमा जन्मेको मान्छे यो डाँडाकाँडाको बारेमा धेरै कुरा थाहा थिएन अहिले आएपछि त यो डाँडाकाँडामा जन्मेको छु जस्तो लाग्छ मलाई हजुर भनेपछि आठ बर्स, दस वर्ष दस वर्ष चाहिँ उसमा होइन बम्बईको चाहिँ धेरै धेरै ठाउँमा हामीले चाहिँ राम्रो मान्छेहरूसँग पनि भेटघाट गर् बितिसक्नु हाम्रो महेश कोइराला हुनुहुन्थ्यो कालको काल उहाँले काल। बाँध्नु भएन मेरो कति पनि खुट्टा चाहिँ समाजमा उहाँले भन्नुभयो मैले ज्यान फाल्छु मलाई नरोक्नुहोस् मैले भोलि ए दाजु बाँचेपछि त नेपाली हेर्ने नेपाल हेर्ने अनि हामीहरू जान फालिदिएपछि यो नेपालको अनुहार कसले हेर्छ उसले भने मैले मरेपछि मात्रै हुनु हुनुपर्छ अनि मर्नुभयो हजुर उहाँले दुई तिन पटक बम हालिदिनु भयो दाउ चाहिँ कस्तो प्रकारको व्यक्ति हुनुहुन्थ्यो तपाईँको हामीहरू उता भारतको कुरा जुन गर्नुहुन्छ उनीहरूको बम्बईतिर छ नि बम्बईमा उसले सिनेमामा जसलाई राख्छ त्यो मात्रै सिनेमामा जान्छ सबैले जान सक्दैन नयाँ हुन्छ यो आइसिएको कुरा तर सत्य है यो तपाईँले प्रत्यक्ष भएको विषय हो दाउदले जो अरे त्यति बेला त अब दाउदको चरा चल्ती थियो अहिले भा अब कसको भयो हामी त त्यहाँबाट हिँडेर आइसकेको छौँ हजुर हामी बम्बईमा पनि दादाहरूसँग धेरै हिँडेको हजुर अनि बम्बईमा मज मझ मजा गरेर अब अमिताभ बच्चनसँग चाहिँ फोटो खिचाउने कुरा थियो मैले मानेन मैले जान सकेन अनि हाम्रो भागवतमा चाहिँ गोविन्द धोती कुर्ता लगाएर आउनुभएको थियो हजुर हजुर अहिले बम्बईमा धेरै मज मजा गरेको अनि हेर्दाखेरि अब बम्बईको धेरै एक्सपिरियन्स अनुभव छ तर अब काठमाडौँमा पनि मैले देखाएर तिन हजार लुकाएर सत्तरी हजारको जागिर खाएको थियो हामीले नेवारको घरमा अनि मैले बुझिनँ भन्नाले कस्तो प्रकार नुगा नुगा <laughs> यो काठमाडौँमा मन्त्र पढेर मैले मोटरसाइकल बिक्री गराएको मन्त्र पढेर हजुर एउटा मोटरसाइकल बिक्री भइसकेपछि सय रुपियाँ दिनुपर्छ अनि बिसवटा मोटरसाइकल बिक्री भयो भने बेलुकाको बेलुका दुई हजार अति जुनी साठी हजार अनि दस हजार चियाखानालाई सत्तरी हजार अर्काले सोध्यो भने तिन हजार मात्रै म मा चाहिँ अगरबत्ती देखाइरहेको छु बस म कम्पनी टिका लिन्छु भनेपछि व्यापारको बारेमा धेरै कुरा जान्दछु मासिक सत्तरी हजार हजुर कति ए धेरै अगाडिको कुरा छैन दस वर्ष अगाडि हजुर यो माओवादी आइसकेपछि हामीहरूले बिचली भयो अनि कम्पनीहरू पनि कहाँ बेपत्ता भयो अहिले पनि म व्यापारको बारेमा धेरै कुरा जान्दछु हजुरको अब यहाँ हेर्दै हजुरलाई भाग्यमानी मैले ठानेको किन तपाईँको अनुहारबाट थाहा पाइहाल्योम इन्डिया त अब उता त के हुन्छ भनेदेखि त्यो दिन धारे त्यो हो इन्डिया जुन दाहुदहरू छ नि उनीहरूको त दिनमा नै डकैती गर्छ उनीहरू भनेपछि त्यत्रो समय उहाँसँग काम गरेको तिसवटा मुद्दा त त्यहाँको सर्वोच्चमा सुन काण्डमा छ भन्नुभयो सम्पत्ति त दे धेरै कमाउनु भएको थियो अहिले अब सम्पत्ति कमाउने बेलामा हजुर हामी चाहिँ आज कमाउँछु भोलि कमाउँछु गर्दा गर्दै मौज मजा गर्दा गर्दै अहिलेसम्म बस यो हेर्नु यो हाम्रो कुटिया कति हजार कमाउनु हुन्थ्यो दाउसँग काम अब हजुरलाई मैले सत्य कुरा के भन्ने हाम्रो आफ्नै गाउँले हजुर आफ्नो गाउँका मान्छे जति जति चाहिँ हाम्रो शत्रु हो यही नेपालको मान्छे उनीहरूले हामीलाई चौबिस घन्टा काट्न खोजेको जन्मदेखि अहिलेसम्म किनकि हाम्रो गाउँमा हाम्रो एक सौ एकाउन बिघा हाम्रो पुर्खाको चाहिँ जग्गा जमिन चा। जग्गा हाम्रो जग्गा अहिले पनि एक सौ एकावन बिघा छ त्यो राजाले चाहिँ तम्मा पत्रमा लेखेर दिनुभएको हामीलाई एक सय एकावन बिघा हामी अहिले पनि एक सय एकावन बिघाको ओनर मालिक छु तर हाम्रो शत्रुको हो त इन्डियाको तिरङ्गा र हाम्रो गाउँ गाउँका मान्छे अनि यो चाहिँ नेपाली पुलिस हामीलाई यही गाउँमा लुकेर तिरङ्गा बसेको छ डाका भएर हामीलाई यहाँबाट भगाउन खोज्छ काट्न खोज्छ त्यो जग्गा कसले उपभोग यो जग्गा चाहिँ हाम्रै गाउँलेहरूले अनि इन्डियाको चाहिँ तिरङ्गा डाकाहरू मिलेर खाइरहेको छ अहिले पनि एक सय एकाउन्न आज चाहिँ त्यो जग्गा हामीलाई भइहाल्यो भने म हजुर खास गरेर के भन्छु भनेदेखि पुरा वर्ल्डलाई आजाद गर्नु पर्यो पुरा वर्ल्डलाई एउटा काठमाडौँलाई हुँदैन एउटा भारतलाई हुँदैन एउटा चाइनालाई हुँदैन पुरा वर्ल्ड जम्मै आजाद कहीँ पनि गरिब राख्नु पर्दैन अनि कहीँ पनि केटीको व्यापार गर्नु पर्दैन चाहे मुस्लिम कन्ट्री हो चाहे हिन्दू कन्ट्री हो एक एउटा नेपालको लागि लडेपछि मान्छे नेता हुँदैन लड्नु पऱ्यो भने विश्वको लागि कुरा त्यस्तो छ सा सानो सानो हटले केही पनि गर्दैन मर्ने बाँच्ने हो कि होइन आफ्नो हातमा छैन तर गर्नु पऱ्यो भने ठुलो काम गरेर देखाउनु पऱ्यो त्यस्तो कुरा छ यहाँ धर्मलाई सनातन धर्म भनेको के हो त्यो चाहिँ नेपालीको ठाउँमा छ तर नेपालले ने पनि त्यसलाई खोजी गरिरहेको छैन गल्ती गरिरहेको छ हाम्रो पशुपति पारस्मी हो न स्वर्गमा छ न वैकुण्ठमा छ कहीँ पनि छैन नेपालीको निधारमा छ तर हामी त्यसबाट फाइदा लिन सक्दैन त त्यसबाट फाइदा लिने तरिका त जान्नु पर्यो यो भैरव यहाँ हुनुहुन्छ यो भैरवसँग कुरा गर्नेवाला यो नेपालमा कतिजना छ कसै पनि कुरा गर्न चाहिँ जस्तो तपाईँले खुल्ला पनि खुल्ला दाउरसँग दस वर्ष काम गरेको अनि भन्नुहुन्छ बम भएको भोलि तपाईँलाई फेरि गाह्रो होला नि त अहिलेको सरकार गाह्रो दाजु हेर्नुहोस् हाम्रो जीवनमा सधैँ गाह्रो छ भनेको हामीलाई हेर्नुहोस् हामीलाई सचि कुरा तपाईँले सोध्नुहुन्छ भने हामीलाई भिक्षा माग्न पनि गाह्रो छ किनकि हाम्रो पछाडि इन्डियाको तिरङ्गाहरू छ तपाईँसँग झुटो किन ढाँट्ने तपाईँ आउनु आउनुभयो सोध्नलाई अब मैले भन्नुपर्छ अब इन्डियाको डाकाहरू पायो भन्ने मलाई एकछिनमा उड्याइदिन्छ तर हामी इन्डियासँग डर मान्दैन हामी त विश्व विश्वसँग डर मान्दैन किनकि हामी एक्लै जन्मेको छु अनि एक्लै मर्छु तर हामी सनातन धर्म र नेपाल राष्ट्र भगवानसँग मात्रै डर लाग्छ भनौँ न नेपाल राष्ट्र र रा सनातन धर्म दुईवटा कुराको लागि हामी मर्ने बेलासम्म लडाइँ गर्छु जस्तो अन्त मैले सोध्नु खोजेको तपाईँ त्यो तत्कालीन राजनीति कर्मी हुनुहुन्छ अहिलेका मधेसवादी दलका नेताहरू चिन्नुहुन्छ त्यसलाई म जान्दैन उपेन्द्र यादव त्यसमा चाहिँ विश्वास गर्दैन म एउटा प्रान्तको लागि लड्यो भने त्यसमाथि विश्वास गर्दैन भनेपछि लडाईँ गर्नु पर्यो पुरा राष्ट्रको लागि गर्नु पर्यो आफ्नो लागि <laughs> लड्नु नि त जान्दछु म तराईमाथि कुनै व्यक्तिमाथि विश्वास गर्दैन तराईबाट नै प्रतिनिधित्व गर्नुहुन्छ नि त होइन म तराईबाट प्रतिनिधित्व गर्न चाहँदैन म त नेपाल राष्ट्र राष्ट्रबाट नेपाल नेपाली भनेर नेपाली भनेर प्रतिनिधित्व गर्नुहुन्छ तराईबाट होइन सिङ्गो नेपालबाट सिङ्गो नेपाल अब सिङ्गो नेपालबाट भन्नुहुन्छ पुरा वर्ल्डबाट मलाई सोध्नुहुन्छ भने म सत्य कुरा भन्छु पुरा वर्ल्ड आजाद हुनुपर्छ पुरै विश्वमा चारैतिर केटी बेच्ने गरिरहेछ एउटा हाम्रो नेपाल होइन भारत होइन चाइना होइन पुरा विश्वमा केटी चाहिँ आफ्नै आमालाई बेचिरहेको छ अहिले अनि पुरा विश्वका मान्छे बैमान भइसकेको छ यस्ता कारणले कोरोना भाइरस पुरा विश्वलाई खाइरहेछ कोही पनि आफ्नो क्यारेक्टरलाई जान्दैन आफ्नो आचरण सबैले बर्बाद चाहिँ कसरी खानु पर्यो पर्यो बस्नु बस्नु यसरी भएको छ म हजुर भिक्षा मागेर ल्याउँछु अनि अब यहाँ काठमाडौँ त धेरै भोजै भत्तेर हुन्थ्यो हुन्थ्यो पहिले अब, अब महिनामा बिस दिन भोज भत्तेर खायो दस दिन आफ्नो घरमा पकायो अहिले भोज भत्तेर अब कम छ तर पनि हामीहरूलाई खानलाई कमी छैन हामी भिक्षा माग्नमा एकदम चतुर मान्छे छु छौँ एक सय एकाउन्न बेगा जग्गा भएको गिर्जा बाबुसँग उद्वस भएको अनि दस वर्ष अति भारतका डनहरू भने सा, अहिले साउथ एसियाको सबभन्दा ठुलो डन को चेला हुनुभएको मान्छे यसरी फेरि केले चाहिँ आध्यात्मिक बन्न चाहिँ बन्न किन खोजेको हामी माथि इन्डियाले धेरै अत्याचार गरेको छ खास गरेर म जस्तो मान्छे माथि इन्डियाले के भन्छ हम जो करो त क्या करु छोरी दो बेच्नेको लिए अनि चाहे बुढी दो बेच्ने के लिए छोरी बुढी बेच्नलाई दियो भने तिमीलाई अहिले नै ओरियालाई हटाएर तुमको प्रधानमन्त्री बनाइदिए म त्यस्तो कुरामा स्वीकार गर्दैन इन्डियाले मलाई सुनको चाहिँ राष्ट्र देहमा पनि इन्डियाको कुरामा स्वीकार गर्दैन बरु म मरेर जान्छु तर इन्डियाको गुलाममा हुन सक्दैन त्यत्रो भारतमा अनि दस वर्ष रमाइलो गर्नुभयो इन्डियाले इन्डियाले हजुर यो नेपालमाथि त अत्याचार कति गर्यो कति गर्यो अब मलाई त हजुर के गरेको छ त्यो म प्रष्ट भन्न सक्दिनँ तर म हजुर लाखौँ जन्मसम्म इन्डियाको शत्रु हुन्छु केले चाहिँ त्यस्तो घृणा जग्गा इन्डियाको घृणा यही हो कि केटी बेच्ने व्यापार र गाई काट्न यो छोडिरहेको छैन यो दुईवटा कुरा छ नि केटी बेच्ने व्यापार यो इन्डियालाई एक दिन सातवटा पतालमा भित्र राखिदिन्छ इन्डिया भनेको मेटाइदिन्छ नाम इन्डिया इन्डिया देश होइन त्यो कुत्ता देश हो तपाईँ टिभीमा भनिदिनु इन्डियालाई इन्डिया नभन्नुहोस् त्यो कुकुरका बच्चा हो र अङ्ग्रेजले भनेर गएको छ यी इन्डिया इज डग अनि म पनि यसलाई समर्थन दिन्छु कि इन्डिया कुत्ता हो त्यो कहिले पनि इन्डिया मान्छे बन्दैन त्यो चोर हो नेपाली केटी बेचेर खाएन भने इन्डियाको पेट भर्दैन सीमा पनि मेचिरहेको छ सीमा बेचिने कुरा जुन छ त्यो त चाइनाले त्यसलाई यो नरेन्द्र मोदीलाई अहिले नै बर्बाद गरिदिन्छ चाइना छोड्दै छोड्दैन संसारको संसार पावरफुल हो नि त इन्डिया अह इन्डिया पावरफुल भनेको इन्डियाको पावरफुल कम छैन राम छ कृष्ण जन्मनु भएको छ त्यहाँ इन्डिया त धेरै पावरफुल छ तर उसले चाहिँ आफ्नो गाई काट्न छोड्दैन

ओलीलाई ठगले काम गरिरहेको छ इन्डियाले तपाईँको विचारमा भारत नराम्रो जे भने पनि त्यहाँ राम भगवान् चाहिँ त्यहाँ राम्रो मान्छे पनि जन्मेको रहेछ अरे भन्नु राम भनेको त साधारण कुरा होइन रामको नाम त एकचोटि आयो धोकाले भन्ने तपाईँमा पावर आइसक्यो हो पावर आइसक्यो त्यो त धोकाले राम भन्नुभयो त पावर आइसक्यो अनि जसले जानेर गर्छ त्यो त साक्षातै राम हो धार्मिकतामा <laughs> हेर्दाखेरि हजुर हजुर हेर्नु सनातन धर्म जुन छ त्यो नेपालबाट रक्षा भइरहेछ अहिलेसम्म अनि नेपालबाट कहिले पनि सनातन धर्म जाँदैन ए तेत्तिस कोटी देवता लुकेर बस्नु भएको ठाउँ यही हो तपाईँलाई चाहिँ के के आउँछ तन्त्र मन्त्रमा मैले कामाख्या गुवाहाटीमा चाहिँ सिकेको छु हजुर अब धेरै दिन चाहिँ हामीले सिक्न कोसिस गरेको छु अनि हेर्दाखेरि हामीलाई अलिअलि चाहिँ आउँछ व्यापारहरूको बारेमा अब हेर्दाखेरि चाहिँ अब झाडफुकहरू अलिअलि म गर्दछु तर म चाहिँ हेर्दाखेरि हजुर म खास गरेर यो नेपालमा आएपछि चाहिँ हामी ठुलो शक्ति चाहिँ प्राप्त गरिसकेको छु यो कुरा पक्का हो अब मसँग कसैले शत्रुरा गरियो गर भने म सेनाको सहारा लिँदैन मलाई त डर डर मान्नु मैले प्रश्न तपाईँ जुन हुनुहुन्छ त्यो त मलाई चाहिँ अब आफ्नो भनेर आउनु भएको भएकै होइन अनि तपाईँको अगाडि त झुट बोलेपछि मलाई चाहिँ नर्कको बास हुन्छ हजुर हो अब यस्तो मसँग सेना चाहँदै मलाई शक्ति छ मैले भन्नुभयो भन्दछु कि यो भैरव हुनुहुन्छ नि यो भैरवमा आएपछि मैले हजुर असल नेपाली अब म चाहिँ भइसकेको छु जस्तो लाग्यो हजुर अहिलेसम्म सचिना भएपछि के नेपाली हुनु यहाँ त यसो जो अचम्म छ वन्डरफुल भन्छ यसलाई अङ्ग्रेजीमा हजुर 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 यो गजबको छ नेपालीले सेना उठाउनु पर्दैन सेनाको के काम यो त आफै गरिहाल्छ हजुर अनि त एउटा आध्यात्मिक हिसाबले मात्र हो होइन अब तपाईँको युद्ध लड्दा त भगवान् गरेर त्यो पौराणिक कालमा त तिर हाने होइन देखाउनु पर्छ नेपालबाट देखाएन भने हामी को परचार, परचार के को पुजारी साथी कुरा भन्दछु अब यो कुराहरू अलिकति चाहिँ प्रचार प्रसारमा ल्याउन गाह्रो परिरहेको छ हो कि तर चाहिँ हामी लुकेर जुन यो ठाउँमा बसेको छु इन्डियाको डरले खास गरेर इन्डियालाई मेरो इच्छा छ चाहिँ इन्डिया फर्स्ट होस् इन्डिया ध्वस्त भएपछि यो धेरै चाहिँ नेपाल चाहिँ अब ब्राइटमा आउँछ पछिल्लो समयमा पशुपतिको पश्चिम साइडको ढोकालाई भत्काइरहेको छ एउटा विवाद पनि भइरहेछ अनि अर्को कुरा त्यहाँ भारतीय पूजालाई हटाउनुपर्छ भनिन्छ होइन के भन्नुहुन्छ यस विचारमा के छ यस विचारमा हाम्रो के कुरा छ भने सनातनदेखि जुत्सम्म जुन कुरा चलिआएको छ त्यसलाई चाहिँ हामीले विरोध नगरौँ अब हाम्रो पुजारीहरू पनि चाहिँ भारतमा धेरै ठाउँमा छ बुझ्नु भएन हाम्रो पुजारी पनि भारतले चाहिँ स्वीकृति गरेको छ अनि हामी त्यो पुजारीलाई पनि स्वीकृति गरौँ त्यसलाई चाहिँ हामीले विरोध नगरौँ भगवान्को ठाउँमा चिजलाई छुँदैन नछुनु अब हेर्दाखेरि गडले आफै रिफ्लेक्सन परिवर्तन गराउन सक्नुहुन्छ हामीले गर्नु पर्दैन भगवानले परिवर्तन गर्यो भने ठिक छ तर व्यक्तिले नगरौँ व्यक्तिले नगरेन हजुर व्यक्तिले नगरौँ हामी किन कसैको चाहिँ दुर्व्यवार दुर्व्यवहार नगरौँ इन्डिया चौ आफ्नो ठाउँमा छ चाइना आफ्नो ठाउँमा छ हामी नेपाली आफ्नो ठाउँमा छौँ कसैको चाहिँ हामी विरोध नगरौँ कसैको दुर्व्यवहार नगरौँ हाम्रो ओली बाबुले अब कस्तो चाहिँ ज्ञानको कुरा भन्नुभएको छ अब ठोरीमा चाहिँ राम जन्म लिनुभएको हो कि होइन आज चाहिँ हजार वर्ष बितिसकेपछि ठोरीमा अहिले राम जन्म लि लिनुभएको कुरा कसैले पत्याउँछ त पत्याउँदैन आ अयोध्याको चाहिँ कुरा अहिले पनि हामी राम जन्मभूमिमा भोज खाइरहेको मैले हो कि होइन अयोध्यामा रातिमा चाहिँ हामी पचास पटक दौडेको हो कि होइन पचास ठाउँमा भोज खाएको हामीले धेरै कुरा सिकेर आएको छु वृन्दावनमा पचास ठाउँमा घुमेको छु हामीले कन्याकुमारीसम्म गएको छु जगन्नाथपुरी नारायण इन्डियाको चाहिँ कुना कुनामा हामी कुन कुरा जान्दैन अहिले ठोरीमा आएर रामजन्म भएको छ त राम भूमि किन इन्डियामा बनेको छ त्यहाँ चाहिँ राम जन्मभूमिको लागि कस्तो झगडा भएको थियो भनेपछि तपाईँको विचारमा ओली र मोदी एउटै व्यक्ति एउटा खालको भए एउटै खालको हुनुहुन्छ त्यस्तो कुरा म मान्दैन तर मोदी बाबुले आफ्नो राष्ट्रको लागि मात्रै गर् गर्नुपर्छ अब राम जन्मभूमिको बारेमा मोदी बाबुले र चाहिँ ओली बाबुले जान्न सक्नु भएको छैन के जान्ने यहाँ हेर्नु वेदमा के भनिरहेको छ चाहिँ यो चाहिँ रामायणमा कति ठाउँमा के लेखिरहेछ कोत, यो अयोध्या त हो उहाँको जन्मभूमिको बारेमा त इन्डियामा कति झगडा भइरहेको छ अहिलेसम्म हो कि होइन यसलाई हामीले झुटो झुट आउन सक्दैन हाम्रो पशुपतिलाई कसैले भन्यो ठोरीमा जन्म लिनुभएको पशुपति त कति कतिले मान्छ हो कहिले हजुर त्यस्तो हुँदैन यो त पारस्मणी हो नेपालीहरूको निधारमा छ न स्वर्गमा छ न व्याकुण्ठमा छ जहाँ पारस्मणी हुन्छ त्यहाँ दरिद्रता हुँदैन फेरि जहाँ भैरव छ उसको सेनापति जय हो यो भैरव सेनापति भनेको काल अब काल भनेको दुर्गा ओ दुर्गा देवी नारीको ला, लाई बचाउन स्वयं दुर्गा चाहिँ तयार हुनुभएको अनि कसले रोक्न सक्छ संसारमा कुनै ताकत छैन दुर्गासँग लड्ने हस् तपाईँसँग भेट नेपालको ब्राइट दिन आउँदैछ फ्युचर अब विश्वको गुरु नेपाल हजुर हजुर जस्तो मेरो क्यामराम्यान भाइ पछि के हिरो हुन्छ त यो बाबु यो त अहिले पनि हिरो छ प्रेजेन्टमा पनि यसले राम्रो काम गर्नुभएको छ यसैको यस्तै यस त हिरो हुनु पर्छ अलिक राम्रो हुनाले के गर्नु पर्यो उहाँ अलिकति राम्रो हुनलाई केही पनि गर्नु पर्दैन उहाँले हेर्दाखेरि आफ्नो आफ्नो कुलदेवतालाई चाहिँ क्याच गर्नु पर्यो हस् तपाईँलाई भेटेर धेरै खुसी लाग्यो हामी आज पनि हजुरमा जाँदै हुन्छ आउनुहोस् यो श्रावण महिना छ नि हजुर यो त म हजुर शिवजीलाई एक सेकेन्डको लागि म छोड्दैन किनकि मन्दिरमा नजान सकेमा पनि प्लास्टिकको शिवजी म आफ्नो खल्तीमा चौबिस घन्टा राख्छु यहाँ चाहिँ यहाँलाई दर्शन नगरेपछि त म त महामूर्ख भइहाल्छु पापी हजुर यो पशुपति हुनुहुन्छ अनि पशुपतिको बिना त मेरो पुरानै छैन तपाईँलाई धेरै धेरै धन्यवाद जय होस्